पहिलो भिडियो चाहिँ गगन थापासँग आफू म आफै उम्मेदवार दिँदैछु होइन यो चोटिभन्दा चाहिँ यहाँबाट तर यो दुई दुईचोटि गगन थापा उम्मेदवार उहाँको आँखाले कहिले देखेन यो कुरो उहाँले पद र यो क्रिस्टियनिटी एमसिसीको एमसिसी बाहेक अरू केही पनि देख्नु यहाँ असलियत के छ यहाँ हेर्नुहोस् उहाँको आफ्नै क्षेत्र उहाँ दिनको दुईचोटि हिँड्ने बाटो यो देखाउनुपर्छ उहाँलाई र अब हामीले उहाँलाई नदोहोर्नु कारण म आफैले उम्मेदवार यहाँ दिनु कारण यो यी समस्याहरू पनि हो हेर्नुहोस् यो कपाल आज 20 वर्षदेखि यस्तो तपाईँको नाम भन्नु मेरो रोशन वर्मा यो क्षेत्रबाट सर्वप्रथम स्वतन्त्र उम्मेदवार दिने व्यक्ति म हो पुरै पसलभित्रै कुद्ने हो बाढी भरिने मात्रै होइन नि कतिको क्षति भएको छ तपाईँहरूको अहिले क्षति त अब सर भइराखेको छ होइन अब क्षति भएको कपडाहरू बरु त्यही बाढीमै फालिदिने के गर्नु त हामी उठेर जाने नि पैसा ओछ्याएर बसेसम्म होइन अब बाढी आउनु थालेपछि के गर्नु सामानहरू तपाईँले सामानहरू सबै माथि माथि राख्ने अनि बस्ने अब बाढी आउँदा भित्र बस्ने सम्भव हुँदैन उता भित्र पस्ने अनि बाढी रहन्छ अनि सोर्ने ए भनेपछि त्यो बाढीको बगाएको माटो चाहिँ हरेक दिन सोर्नुपर्छ हरेक दिन सोर्नुपर्छ त्यो त अब यहाँका जनप्रतिनिधिहरू धेरै अब ऊ भएर होला नि यो के अरे नगर प्रमुखहरू वडा अध्यक्षहरू यहाँ आउने बाटो बन्द त्यो केही छैन सर जति क्षति भए नगर प्रमुख भयो वडा अध्यक्ष भयो कहाँ के कति भनेर हिँड्दैन नि त्यो नहिँडेर परि ऊ नै भएर होला यहाँनिर शिक्षितै भएर यस्तो भएको होला नभए अशिक्षित यताउता भए त अब गर्थ्यो होला नि देवबहादुर कटवाल गर्व नै गगन थापाले उसले जहिले चुनाव आउँछ उही जित्छ जहिले चुनाव आउँछ उही जित्छ तर काम केही गर्दैन चुनाव जित्छ जान्छ काम गर्दैन